भारत निकै चर्चित छ लोकसभाको चुनावले यति बेला चुनाव सम्पन्न भएको छ हिजो होइन सातौँ चरणको मतदान सँगसँगै लोकसभाको चुनाव चाहिँ पुरापुर रूपमा सम्पन्न भएको छ हिजो र अब पर्सि 4 जुनमा अब दुई दिन पछाडि चाहिँ जुन 4 तारिकको दिन चाहिँ अन्तिम परिणाम आउने भनिएको छ यति चाँडै परिणाम आउनुको पछाडि चाहिँ भारतमा इलेक्ट्रोनिक पद्धतिबाट मतदान भएको थियो सबै क्षेत्रमा यसपालि यो चाहिँ अब 4 जुनमा आउने मतदान भनौँ न मतपरिणामको प्रतीक्षामा चाहिँ भारत त छ नै भारत सँगसँगै भारतको राजनीतिले प्रभाव पार्ने हामी छिमेकी मुलुक लगायत थुप्रै मुलुकका बासिन्दाहरू चाहिँ प्रतीक्षारत छौँ भारतमा कुन दल कुन पार्टी अथवा कसको नेतृत्वले चाहिँ मतदाताको उत्साहजनक साथ पायो त भन्ने कुराको नतिजा हेर्नको लागि चाहिँ हामी प्रतीक्षारत छौँ स्नेहा मात्रिका छिमेकी मुलुकका हिसाबले हामी त छौँ नै तर हामी मात्र होइन भारतको लोकसभा निर्वाचन भनेपछि सारा विश्वको ध्यान अहिले भारतको लोकसभा निर्वाचनमा छ किनकि विश्वकै शक्ति राष्ट्रमध्ये एक हो अब भारत पनि र भारतमा नयाँ नेतृत्व कसको आउँछ यो सारा विश्वले पर्खेर बसिरहेको छ अहिले इन्टरनेसनल न्युज मिडियाहरू हेर्ने हो भने पनि मात्रिका इन्डियाको इलेक्सन भनेर एउटा छुट्टै कोलमले लगभग सबैजसो इन्टरनेसनल न्युज मिडियाहरूले सञ्चालन गरिरहेका छन् र अहिलेका जो प्रधानमन्त्री छन् नरेन्द्र मोदी फेरि पनि तेस्रो कार्यकालका लागि नरेन्द्र मोदी नै आउँछन् कि भन्ने प्रक्षेपण पनि गरिसकिएको छ गरिँदैछ प्रारम्भिक नतिजाहरू जुन आकलन गरिएको छ प्रारम्भिक अध्ययनले अत्यधिक मतले नरेन्द्र मोदीले जित्ने अनुमान गरिएको छ तथापि अब यो अन्तिम नतिजा आउन बाँकी छ तर पनि केही कुराहरू यसपटकको निर्वाचनमा विशेष रहे जसले चाहिँ नतिजालाई प्रभावित पनि पार्न सक्छ कि भनेर पनि एउटा आकलन छ र त्यो भनेको यसपटक मतदान कम भएको भनेर बताइएको छ विश्लेषकहरूले थुप्रै कुरा गरिरहेका थिए कतिले यो बेला जुन भयो यो यसपटक अत्यधिक गर्मी भयो न अत्यधिक गर्मीका कारणले मानिसहरू दिउँसो बाहिर निस्केनन् कि भन्ने पनि कुरा भइरहेको थियो भने कतिपयले राजनीतिक रूपले मानिसहरू यति निराश भएका छन् कि मानिसहरूमा त्यो भोट दिन जाने आश नै छैन भनेर पनि घर बसेको भन्ने पनि तर्कहरू आइरहेको छ जे होस् मतदान यसपालि भारतमा कम भएको छ 7 चरणमा मतदान भएको थियो किनकि यति धेरै पपुलेसन छ भारतमा यसको सुरुवात भने पहिलो चरणको निर्वाचन 19 अप्रेलमा भएर भएको थियो र जुन 1मा 7औं चरणको भएर अन्तिम चरणको मतदान पनि भइसकेको छ सारा मतगणना सारा मतपरिणाम एकैचोटि आउनेछ र त्यो भनेको मङ्गलबार थाहा भइ नै हाल्नेछ विश्वकै यो पावर क्यालकुलेसनमा एउटा महत्त्वपूर्ण स्थान राख्ने भारतमा नयाँ प्रधानमन्त्री को बन्दैछन् सत्तामा को आउँदैछन् भनेर एकदमै तर एकदमै शान्तपूर्ण तरिकाले चुनाव भन्ने सम्पन्न भएन थुप्रै स्थानमा हिंसात्मक घटनाहरू पनि भयो त्यसकारण पनि अघिल्ला चरणहरूमा चाहिँ मतदाताको सङ्ख्या अलिकति न्यून भएको हो कि भन्ने विश्लेषण पनि धेरैले गरिरहेका छन्